नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। पछिल्लो समय वैदेशिक अध्ययनमा जाने विद्यार्थीको संख्या यसरी बढ्यो कि नयाँ पुस्ताका धेरै विद्यार्थीको दिमागमै अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान लगायत र युरोपियन देश गएर पढ्ने कुरा सेट हुन्छ। वैदेशिक अध्ययनको मोहकै कारण थुप्रै विद्यार्थीले गलत परामर्श र गलत नियतको शिकार पनि भएका छन्। नियम र सरकारी मापदण्ड विपरीत घर पछि खुलेका कन्सल्टेन्सी र पत्र पत्रिकामा आउने फेक विज्ञापनले सुरक्षित भविष्य खोज्दै भौतारिएका थुप्रै विद्यार्थीको जीवन नै असुरक्षित बनाइदिएको छ। अहिले त कोरोनाको कारणले गर्दा विदेश गएर अध्ययन गर्न खोज्ने नेपाली विद्यार्थीको सपनामा तुवालो लागेको छ। तर त्यो तुवालोलाई हटाउन सम्बन्धित पक्षले खासै चासो दिएको छैन। आजको फोकस न्यूज विदेशमा गएर अध्ययन गर्नको लागि सबै प्रक्रिया पुर्याएर पनि जान नपाएका विद्यार्थीको समस्याको विषयमा केन्द्रित हुनेछ। गाउँका नपढेका वा कम पढेका युवा खाडी लगायतका मुलुकमा गएर मजदुरी गर्छन् भने र पढे लेखेका र हुने खानेहरूको चाहना वैदेशिक अध्ययनका लागि युरोप अमेरिका जाने हुन्छ। यसरी वैदेशिक अध्ययनको आकर्षण बढ्नुमा अरू पनि थुप्रै कारण छन्। हुन त त्यहाँ सिकाइ उपलब्धि पनि राम्रो हुने र भविष्य पनि सुरक्षित हुने भएकाले पनि नेपाली विद्यार्थीहरू ती देशमा अध्ययनको लागि गइरहेका छन्। यसले गर्दा नेपालको शिक्षा प्रणालीमा पनि प्रश्न उठाएको छ। त्यसबाहेक वार्षिक आधा खर्बको हाराहारीको रकम अध्ययनको नाममा विदेशीले गरेको छ। हेरौं यो रिपोर्ट। अन्तर्राष्ट्रिय डिग्री लिन विदेशी विश्वविद्यालयमा भर्ना भएका करिब 7,000 विद्यार्थी जान नपाएपछि अन्यलमा परेका छन्। 1.5 वर्षको अवधिमा अस्ट्रेलिया र जापानका विश्वविद्यालय तथा कलेजमा भर्ना भएर भिसा समेत लिएका उनीहरूको 7 अर्ब रुपियाँ खर्च भइसकेको छ। कोभिड-19 को जोखिम उच्च भएपछि जापान, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका देशमा अध्ययनका लागि जान नपाएपछि भर्ना भएका विद्यार्थी अन्यलमा परेका हुन्। ठूलो रकम खर्च गरेर छोराछोरी विदेशी विश्वविद्यालयमा पढाउने अभिभावकको सपनामै सीमित हुन पुगेको छ। कतिपय भिसा आए पनि स्वदेशमै बसेर अनलाइन कक्षा लिई भिसाको आयु बढाइरहेका छन्। कोरोना महामारी उत्कर्षमा रहेका बेला पनि वैदेशिक अध्ययनमा जान चाहने नेपाली विद्यार्थीको संख्यामा खासै कमी आएको देखिँदैन। गत आर्थिक वर्ष 2070-78 मा 29,978 विद्यार्थीले संसारका 57 देशमा अध्ययनका लागि नो अब्जेक्सन लेटर NOC लिएका छन्, जसबापत 24 अर्ब 95 करोड 94 लाख रुपियाँ विदेशिएको छ। वैदेशिक अध्ययनका लागि आर्थिक वर्ष 2075-76 मा 46 अर्ब 24 करोड 3 लाख रुपियाँ बाहिरिएको थियो, जसमा 63,259 विद्यार्थीले नो अब्जेक्सन लेटर लगेका थिए। आर्थिक वर्ष 2076-77 मा NOC लिनेको संख्या आधा घटेको छ भने विदेशी नै रकम पनि घटेको छ। त्यस वर्षमा 34,094 जनाले NOC लगेका छन् भने 25 अर्ब 81 करोड 32 लाख रुपियाँ बाहिरिएको थियो। चालु आर्थिक वर्षको साउन र भदौमा मात्रै 8,000 भन्दा बढी विद्यार्थीले NOC लगेको शिक्षा मन्त्रालयले जनाएको छ। कन्ट्री वाइज यदि हेर्ने हो भने हाम्रो कस्तो छ भने हेर्नु, जापान, अस्ट्रेलिया, क्यानाडा, UK, US लगायतका कन्ट्रीहरूमा चाहिँ अध्ययनको लागि जाने अलि बढी चाप, अलि विद्यार्थीहरूको अलि थोरै बढी चाप छ भने हाम्रो छिमेकी मुलुक इन्डियामा चाहिँ मेडिसिनको सम्बन्धमा भनेको मेडिकल लाइनको लागि इन्ट्रान्स एक्जाम, त्यो स्कलरसिपको लागि जुन इन्ट्रान्स एक्जाम उसले सञ्चालन गर्छ भारतीय सरकारले, हो तीमा जानेहरूको पनि चाप बढी नै छ। जापानका लागि 1,936, अमेरिका अध्ययनका लागि 1,585, UK का लागि 1,188, क्यानाडा जान 996, अस्ट्रेलिया 366, UAE का लागि 295, फ्रान्सका लागि 158 जनाले NOC लगेको शिक्षा मन्त्रालयले जनाएको छ। नेपालबाट विदेश अध्ययनका लागि 57 देशका लागि NOC लिने गरिन्छ। तर कोभिडका कारणले विभिन्न देशहरूले अन्तर्राष्ट्रिय विद्यार्थीहरू नभित्र्याउँदा विश्वविद्यालयको भिसा लागेर बसेका विद्यार्थीहरू पनि उड्न पाएका छैनन्। तर उनीहरूले विश्वविद्यालयलाई तिर्नुपर्ने भर्ना शुल्क लगायतका अन्य शुल्कहरू बैंक मार्फत बुझाइसकेका छन्। हालसम्म कुन वर्ष कति विद्यार्थी NOC लिएर विदेश अध्ययनमा गएका छन् त? आर्थिक वर्ष 2068-69 10,258 जना, आर्थिक वर्ष 2069-70 16,499, आर्थिक वर्ष 2070-71 28,025,
आर्थिक वर्ष 2071-72 30,696, आर्थिक वर्ष 2072-73 32,489, आर्थिक वर्ष 2073-74 50,659, आर्थिक वर्ष 2074-75 58,758, आर्थिक वर्ष 2075-76 63,259, आर्थिक वर्ष 2076-77 33,037, आर्थिक वर्ष 2070-78 27,978। शिक्षा मन्त्रालयका अनुसार गत आर्थिक वर्षमा जापान अध्ययनका लागि 8,146, अस्ट्रेलिया जान 4,849, भारतका लागि 2,797, कोरिया जान 2,643, क्यानाडाका लागि 2,516, युके अध्ययनका लागि 2,354 जनाले एनओसी लगेका छन्। त्यस्तै अमेरिकाका लागि 964, युएई जान 933, युक्रेनका लागि 376, जर्मनी जान 350 र फ्रान्समा अध्ययनका लागि 269ले एनओसी लगेका छन्। अघिल्ला वर्षहरूमा अस्ट्रेलिया र जापान नेपाली विद्यार्थीको आकर्षक गन्तव्य थियो। आर्थिक वर्ष 2075-76मा एनओसी लिने 63,259 विद्यार्थीहरूमध्ये आधाभन्दा बढी विद्यार्थी अस्ट्रेलिया जाने गर्दथे। तर महामारी सुरु भए यता ती देशमा जान सहज नभएपछि अमेरिका र क्यानाडामा जानेको सङ्ख्या बढेको छ। अब डाटामा त फ्लक्चुएसन त अभियसली देखिन्छ। हाम्रो वैदेशिक अध्ययन अनुमति शाखाबाट 5-6 वर्षको पछिल्लो 5-6 वर्षको डाटा हेर्नुभयो भने कोही वर्ष एकदम बढ्दो छ अनि कोही वर्ष भने केही मात्रामा कम भएको छ। अब अहिलेको वर्तमान अवस्थाको तपाईँ कुरा गर्न खोज्नु भएको हो भने वर्तमान अवस्थामा दैनिक 400 देखि 500 जना विद्यार्थीहरूले अहिले यो अवस्थामा एनओसी लिएर गइराख्नु भएको अवस्था छ। त्यसले के देखाउँछ भने अहिले पनि विदेशतिर पढ्ने आकर्षण चाहिँ घटेको छैन। कोभिडले गर्दा पनि जुन घट्नुपर्ने जस्तो हाम्रो एक्सपेक्टेसन छ नि त्यो नघटेको हो कि पढाइका लागि दैनिक 400-500 विद्यार्थीहरूले एनओसी लानुले के देखाउँछ भने आज पनि विद्यार्थीहरू चाहिँ उच्च शिक्षा अध्ययनमा चाहिँ अत्यन्तै इच्छुक र उत्साहित छन् भन्ने देखिन्छ जस्तो लाग्छ। अध्ययनका लागि अमेरिका र क्यानाडा आवेदन गर्न र जानका लागि रोकावट नभएकाले पनि ती देशमा आकर्षण बढेको देखिन्छ। युरोपका केही देशमा पनि क्वारेन्टिनको मापदण्ड पूरा गरेमा आवत गर्न दिइएको छ। गत वर्ष मात्रै 57 देशमा नेपालबाट रकम गएको छ। महामारीको बेला अस्ट्रेलिया अध्ययनका लागि करिब 4,000 विद्यार्थीले भिसा पाएका छन्। विश्वविद्यालयमा भर्ना गर्नेले कम्तीमा 6 महिनाको र भोकेसनल विषय अध्ययन गर्नेले 1 वर्षको औसतमा प्रति विद्यार्थी 12 लाख रुपियाँ बुझाएका छन्। त्यस्तै करिब 6,000 विद्यार्थीको जापान अध्ययनका लागि COE आएको छ। तर पनि उनीहरू विदेश जान नपाएर 1.5 वर्ष अघिदेखि नै विश्वविद्यालयमा भर्ना भएर अनलाइन कक्षा लिइरहेका छन्। विद्यार्थीहरूले गर्ने गुनासो मात्रै नभएर पनि यहाँ बसेर मैले एज अ अब्जर्भरको रूपमा पनि हेर्दाखेरि अलिकति समस्या चाहिँ के छ भने विद्यार्थीहरू आफ्नो पहलमा नआउने। म कहाँ जाँदैछु, मैले अध्ययन गर्न खोजेको विषयको साँच्चै त्यसको भोलि एरिया अफ स्ट्रेन्थ के हो र एरिया अफ स्कोप के हो, मैले त्यो पढेपछि म हुन खोजेको के हो भनेर बुझेर सर्च गरेर अध्ययन गरेर भन्दा पनि साथीभाइको ललैमा लागेर आउने कारणले गर्दा इभन विदेशमा पनि गइसकेपछि ड्रप आउट रेट छ नि त। कलेज छोड्ने भाग्ने भन्ने त हामीले बेला बेलामा मिडियामा सुनेका पनि छौँ। त्यो के कारणले समस्या आएको भने मेरो आफ्नो बुझाइ यहाँले सुन्न खोज्नुभयो भने चाहिँ त्यो आफ्नो पहलमा नगएको कारणले हो। नियमित हवाई आवागमन नै बन्द गरेको देशहरूले पनि नेपाली विद्यार्थीलाई भिसा दिन भने छाडेका छैनन्। नेपाल आउनुपर्ने र ती मुलुक जानुपर्ने नेपाली रोकिएका छन्। अहिले नेपालबाट अध्ययनको लागि वार्षिक 50,000 को हाराहारीमा विदेश जाने गरेका छन्। तर अहिले कोरोना महामारीका कारण त्यो संख्यामा गिरावट आएको छ। यद्यपि कतिपयले भने सबै प्रक्रिया पूरा भएर पनि अध्ययनको लागि त्यहाँ जान पाएका छैनन्। कतिपयले यहीबाट नै अनलाइन कक्षा लिइरहेका छन्। यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी वैदेशिक अध्ययनको लागि जान नपाएका विद्यार्थीको विषयमा केन्द्रित छौं। कोरोनाका कारण अहिले नेपाली विद्यार्थीको मुख्य गन्तव्य मानिएको अस्ट्रेलिया, जापान लगायतका देश बन्द जस्तै छन्, जसले गर्दा त्यहाँ नेपाली विद्यार्थीहरू जान पाएका छैनन्। यद्यपि अस्ट्रेलिया सरकारले पनि आवागमन सहज बनाउने संकेत गरेको छ भने जापानले पनि नेपाली यात्रुलाई देश प्रवेश खुला गरेको छ। काठमाडौँ स्थित जापानी दूतावासले आज विज्ञप्ति जारी गर्दै
गत 17 सेप्टेम्बरदेखि नै नेपाली यात्रुलाई देश प्रवेश खुल्ला गरिएको जनाएको हो। अब केही विद्यार्थीलाई भने राहत मिलेको छ। आखिर कति विद्यार्थी अल्पत्र परेका छन् त? हेरौँ यो रिपोर्ट। नेपालबाट विश्वका 57 मुलुकमा अध्ययनको लागि नेपाली विद्यार्थीहरू बाहिरिने गरेका छन्। तर अहिले विगत 2 वर्ष यता कोरोना महामारीका कारण वैदेशिक अध्ययनको लागि जाने विद्यार्थीको संख्यामा केही कमी आएको छ। यद्यपि पहिलो लहरको पारसँगै सहज वातावरणको आश गरेर वैदेशिक अध्ययनको लागि आवेदन दिएका नेपाली विद्यार्थीहरू सङ्कटमा परेका छन्। उनीहरूले लाखौं खर्च विदेशका कलेजहरूलाई बुझाइसकेका छन्। विगतका वर्षमा 25 अर्बभन्दा बढी रकम वैदेशिक अध्ययनको लागि बाहिरिने गर्थ्यो भने अहिले 7 अर्ब रकम बाहिरिएको छ। तर त्यो रकम बुझाउने नेपाली विद्यार्थी महामारी र सरकारको उदासीनताका कारण अल्पत्र परेका छन्। यद्यपि अमेरिका, बेलायत, क्यानाडा लगायतका देशले भने विद्यार्थीहरू लगिरहेको छ। तर अस्ट्रेलिया, जापान लगायतका देशमा जान चाहने विद्यार्थीहरू भने भिसा लागेर पनि फी बुझाउँदै नेपालमा बस्नु परेको छ। कतिपयले अनलाइन कक्षा लिँदै बसेका छन् भने कतिपय भने डिफर गरेर भौतिक रूपमा नै उही गएर अध्ययन गर्ने भनेर विश्वविद्यालयसँग समझदारी गरेर बसेका छन्। उनीहरूले नेपाल सरकारले आफ्नो पिरमर्का बुझेर कूटनीतिक पहल गरेर त्यहाँ जाने वातावरण सृजना गरिदिनुपर्ने माग गरेका छन्। हजुर, मैले मार्च इन्टेकको लागि अप्लाई गरेको थिएँ। फेरि डिफर गरियो किनकि अब अस्ट्रेलियाको बोर्डर क्लोज भएको कारणले गर्दाखेरि चाहिँ मेरो इन्स्टिट्युसनले चाहिँ अब डिफर गर्नको लागि भनेर गरिदिनु भयो, डिफर गर्न मिल्छ भनेर। अनि त्यही भएर मैले चाहिँ डिफर गरेर अहिले यहीँ बसेर अनलाइन नलिकन फिजिकली नै उता गएर अटेन्ड गर्छु भनेर वेट गरेर बसिरहेको छु। अब खास नेपाल सरकारले हेरिदिनु पर्ने त हो है, किनकि अब हामी कति महिना नै भइसक्यो, 6 महिनाभन्दा बढी भइसक्यो हामी यहाँनिर अड्केर बसिरहेको। अब नेपाल सरकारले अलिकति प्रेसर दिनुभयो भने त केही नभएर अस्ट्रेलियाको बोर्डर खुलिला कि भन्ने हुन्छ। अब लोन, एजुकेसन लोनहरू लिएर हामीले गरेको ब्याजहरू तिर्नु परिरहेको हुन्छ। हामीलाई भन्दा नि अब मैले त तिर्नु पर्दैन, मेरो प्यारेन्ट्सले तिर्नुपर्ने हो। जे भए पनि अब हामीले अब त्यसरी गरिरहेको हुन्छौँ। त्यो चाहिँ एक हिसाबमा उहाँले हेरेर कन्सिडर गरेर चाहिँ यो प्रब्लमलाई चाहिँ अलिकति प्रेसर दिनुभएको भए चाहिँ ठिक हुन्थ्यो। सरकारले भने विद्यार्थीको विषयमा सोच्न खासै फुर्सद नै पाएको छैन। हिजो मात्र परराष्ट्र मन्त्री नियुक्त गरेको सरकारले ती देशसँग कूटनीतिक पहल गरेर नेपाली विद्यार्थीलाई अध्ययन गर्ने वातावरण बनाउने सम्भावना त न्यून छ, तर पहल भने गरोस्। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष प्रकाश पाण्डेले अहिले महामारीका कारण विदेश जानै अप्ठ्यारो भएको बताउँछन्। विगतमा जति विद्यार्थीले विदेश जाने प्रयास गर्थे त्यो अनुसार अहिले प्रयास गर्ने वातावरण पनि नभएको उनको भनाइ छ। कतिपयले यही महामारीमा पनि विदेश अध्ययनको लागि प्रयत्न गर्न खोजे पनि त्यहाँको भिसा लगायत सीमाबन्द जस्ता कारणले रोकिएको उनको भनाइ छ। अहिले हजारौं विद्यार्थीको त्यहाँ जाने प्रक्रिया सबै पूरा भए पनि उनीहरू जान नपाएको उनको गुनासो छ। मुख्यतः यो पेन्डेमिक सुरु भएदेखि विदेश जाने विषय नै अत्यन्त गाह्रो भएको छ। त्यो भएर स्वाभाविक रूपमा विगतमा जति विद्यार्थीहरूले विदेश जानलाई प्रयत्न गर्थे त्यो अनुसार अहिले विद्यार्थीहरूले प्रयत्न पनि गर्न पाइराखेका छैनन्, त्यो प्रक्रियामा पनि अगाडि बढ्न पाइराखेका छैनन्। र कतिपयले प्रक्रियामा अगाडि बढ्न चाहँदै गर्दाखेरि पनि कयौँ देशको भिजाले या युनिभर्सिटीका भर्नाका लगायतका कतिपय प्रावधानहरूले या नेपालबाट प्रत्यक्ष रूपमा त्यही ठाउँमा गएर पढ्न पाउने बाटोहरू खुल्ला नभएका कारणले गर्दाखेरि पनि पछिल्ला दिनमा कमी आएका छन्। यदि नो अब्जेक्सनकै डेटाहरू हेर्छौँ भने पनि यो पेन्डेमिक पूर्व र पेन्डेमिक पश्चातको चाहिँ हरेक आर्थिक वर्षमा विदेश जानका लागि नो अब्जेक्सन लिने डेटा पनि कम छ भने जानै सुरु गर्ने विषयको कुरा गर्नुपर्दाखेरि अमेरिका भिजा लिएका विद्यार्थीहरू अहिले गइरहेका छन्, बेलायत भिजा लिएका विद्यार्थीहरू गइरहेका छन्, क्यानाडा भिजा लिएका विद्यार्थीहरू गइरहेका छन्, आयरल्यान्ड लगायत युरोपका कतिपय देशका विद्यार्थीहरू गइरहेका छन्, इन्डिया निर्वाध रूपमा नेपाली विद्यार्थीहरू गएर पढ्ने काम गरिरहेका छन् भने अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान लगायत केही मुलुकहरूमा भने नेपाली विद्यार्थीहरू अहिले चाहे अनुरूप या भिजा लिएर पनि जान पाइरहेका परिस्थिति छैनन् या भिजा आवेदन गर्नको लागि विशेष गरी जापान लगायतका देशका लागि सिओई आएर पनि कुरेर बसिरहेको परिस्थिति छ। खास गरी अहिले जापान, अस्ट्रेलियामा कोरोनाको जोखिम उच्च नै भएको भन्दै सीमा बन्ददेखि आपतकाल घोषणा गरिएको अवस्था छ, जसका कारणले गर्दा त्यहाँको आवागमन ठप्प जस्तै छ। पहिले महामारीको कुनै आशंका नभएका कारणले गर्दा पनि ती विद्यालयले भर्ना त खोले तर विद्यार्थी लैजान भने पाएनन्। अहिले पनि खास गरी अस्ट्रेलिया र जापान जान तयारी अवस्थामा रहेका हजारौं विद्यार्थी नेपालमा अल्पत्र छन्। यो पेन्डेमिक सुरु भएदेखि नै कतिपय देशले त विद्यार्थी लिएरै गएको छैन, तसर्थ त्यस्ता देशहरू जहाँ धेरै विद्यार्थी जान चाहन्छन् ती देशहरूको हकमा विशेष गरी अब हामीले त्यसलाई हेर्ने हो भने जस्तै अस्ट्रेलिया पेन्डेमिक सुरु हुने अवस्थामा
ठ्याक्क जति विद्यार्थीहरू जान पाएनन् त्यो सङ्ख्या करिब करिब अप्रिल 2020मा आकलन गर्दै गर्दा करिब 1200 थियो भनिन्छ भने अहिले करेन्ट स्ट्याटिस्टिक्सहरू हेर्दाखेरि यो करिब 4000 विद्यार्थीले चाहिँ भिजा लिएर जान नपाएर बसेको जस्तो देखिन्छ अस्ट्रेलियाको हकमा, जुन न्युजिल्यान्डमा त्यो ज्यादै न्यून छ। जापानको कुरा गर्छौँ भने हिजो भिजा लिएर जान नपाएका करिब 1500 विद्यार्थी होलान्, तर ती विद्यार्थीको भिजा एक्सपायर भयो, अब नयाँ भिजा लिएर जानुपर्ने परिस्थिति छ भने अन्य करिब करिब 8-9 हजार विद्यार्थीहरूले चाहिँ जापानबाट सिओई आइसकेको, तीमध्ये केहीले फी पनि बुझाइसकेको, केहीले एम्बेसीमा पहिला आवेदन दिएर भिजाको अपोइन्टमेन्ट पनि लिन भ्याइसकेका परिस्थिति थिए भने अहिले निरन्तर रूपमा सिओई आएको तर कतिपयले फी तिरेका, कतिपयले फी नतिरेका र जापानको बोर्डर नखुलेको स्टुडेन्ट भिजाहरूका मा चाहिँ एप्लिकेसनहरू लिएर विद्यार्थीहरू जान नपाउने परिस्थितिको कारण त्यो करिब 8000 विद्यार्थी भएको देख्न सक्छौँ। शैक्षिक परामर्शदाताहरूले सरकारलाई निरन्तर रूपमा विद्यार्थीको समस्या सम्बोधन गर्न आग्रह गरिरहेका छन्, तर सरकारले भने त्यता खासै ध्यान दिएको छैन। मुख्यतः दुईटा विषय, एउटा हामीले नेपाल सरकारको तर्फबाट, नेपालमा भएका संस्थाहरूको तर्फबाट, विद्यार्थी र अभिभावकको तर्फबाट आवश्यक ठाउँहरूमा पहल कदमी गर्नु पर्यो। संस्थाहरूले नेपालको सरकार या विदेशी कूटनीतिक नियोगसँग पहल गर्नु पर्यो। नेपाल सरकारले कूटनीतिक पहल कदमीबाट नेपाली विद्यार्थीहरू जसले फी बुझाइसकेका छन्, भिजा प्राप्त गरिसकेका छन्, त्यो देशमा गएर पढ्ने चाहना छ, लगानी गरिसकेका छन्, उनीहरूलाई निर्वाध रूपमा त्यो देशमा जान सक्ने बाटोहरू खुलाउने कुराको लागि पहल गर्न आवश्यक छ। जुन अहिले हामी इक्यान लगायत नेपालमा भएका अन्य सङ्घ संस्थाहरूले नेपाल सरकार, विदेशी कूटनीतिक नियोगहरूसँग पनि निरन्तर पहल गरेका छौँ भने सरकारको तर्फबाट त्यसमा अलिक बढी पहल कदमी होस् भन्ने चाहन्छु। उता अस्ट्रेलिया सरकारले भने 80% जनसङ्ख्याले खोप लगाएपछि सीमा खोल्ने सङ्केत गरेको छ। हिजो मात्र एउटा विज्ञप्ति जारी गर्दै अस्ट्रेलियन सरकारले विभिन्न मापदण्ड तोकेर 80%ले खोप लगाएपछि आवागमन सहज बनाउने सङ्केत दिएको हो, जसले गर्दा केही समयपछि नै अस्ट्रेलिया अध्ययन गर्न पर्खाइमा रहेका नेपाली विद्यार्थीहरू जान पाउने सम्भावना उच्च रहेको अस्ट्रेलियाको तास्मानियामा रहेको एस स्टडिज एजुकेसन कन्सल्टेन्सीका प्रबन्ध निर्देशक खगेन्द्र सत्यालले बताए। चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू जो चाहिँ नेपालमा भिजा लिएर अस्ट्रेलिया खुल्छ, बोर्डर खुल्छ भनेर बसिरहनु भएको विद्यार्थीहरू मेरो हिसाबमा 1 वर्ष भन्दा पनि बेसी भइसक्यो नेपालमा बसिरहनु भएको छ र कहिले बोर्डर खुल्ला र चाहिँ अस्ट्रेलिया जाउँला भनेर प्रतीक्षारत हुनुहुन्छ। अहिले पनि आज पनि अस्ट्रेलियाको सरकारले एउटा चाहिँ प्रेस विज्ञप्ति जारी गरेको थियो, जहाँ चाहिँ अलिकति साङ्गीतिक रूपमा उनीहरूले भन्न खोजिरहेको छ कि भ्याक्सिनेसन जब कि 80% ओभर हुन्छ अनि हामीले इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ आउने विथ म्यान्डेटरी क्वारेन्टिन भन्ने कुराहरू चाहिँ बाहिर मार्केटमा आइरहेको छ। तर यो भन्दै गर्दाखेरि जसरी नेपाली विद्यार्थीहरू नेपालमा बसेर अनलाइन कोर्सहरू पढिरहनु भएको छ, एउटा टाइम जोनले गर्दाखेरि पनि कतिपय युनिभर्सिटिजहरूले, कतिपय कलेजहरूले चाहिँ एउटा जुन स्मुथ वेमा जानुपर्ने त्यो स्मुथ वे नपाएको जस्तो हामीले फिल गरिरहेका छौँ। यो अवस्थामा हामी एज अ चाहिँ जो यो इन्डस्ट्रीमा छौँ, कन्सल्टेन्सी बिजनेसहरूमा छौँ, हामी पनि एउटा प्रभावित भएका नै छौँ। तर पनि यो भन्दै गर्दाखेरि भोलि अस्ट्रेलियामा जति एउटा रेस्ट्रिक्सन इज हुँदै जान्छ र नेपालमा पनि कोरोनाको अलिकति रेस्ट्रिक्सन इज हुँदै गर्दा भ्याक्सिनेसनको रेट बढ्दै जाँदाखेरि अवश्य पनि अन्तर्राष्ट्रिय विद्यार्थीहरू अस्ट्रेलियामा आउने, युनिभर्सिटीहरूले लिएर आउने कुराहरू अगाडि। हजारौं विद्यार्थीले अर्बौं रकम विदेश पठाइसकेका छन्, तर त्यो रकमको सदुपयोग भने हुन सकेको छैन। एकातिर शैक्षिक ऋण लिएकालाई ऋणको भारी बोक्नु परेको छ भने अध्ययन गर्न चाहेका विद्यार्थीले अध्ययन गर्न पाएका छैनन्। त्यसैले जतिसक्दो छिटो यो समस्या समाधान गर्न नेपाल सरकार चनाखो बन्न जरुरी छ। अहिले त कोरोनाले केही समस्या पर्यो, अब बिस्तारै यो समस्या पनि समाधान हुनेछ अनि नेपाली विद्यार्थीले फेरि वैदेशिक अध्ययनको लागि जान पाउनेछन्। तर 4 वर्षीय अध्ययन कोर्सका लागि जाँदा 1 वर्षको शुल्क घरका अभिभावकले तिर्ने र बाँकी 3 वर्षको आफै कमाएर तिर्नुपर्ने अवस्था धेरैको हुन्छ। वैदेशिक अध्ययनका लागि भनेर जाने अधिकांश विद्यार्थी उतैको नागरिकता लिन प्रयासरत देखिन्छन्। त्यसैले नेपाली विद्यार्थीले बुझ्नै पर्ने हुन्छ, वैदेशिक अध्ययनका लागि जानु भनेको पलायन हुनु होइन। वैदेशिक अध्ययनका क्रममा गएर केही वर्ष काम गरेपछि त्यहाँ सिकेको सिप र ज्ञान बाँडेका नेपालमा थुप्रै उदाहरण छन्। त्यसैले अहिलेको समस्या छिटो समाधान गर्न सम्बन्धित पक्षले ध्यान दियोस् अनि नेपाली विद्यार्थीले
त्यहाँ सिकेको ज्ञान र सिप नेपाली भूमिमा पनि उपयोग गरोस्। हस् त, आजको लागि फोकस न्यूज यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।